हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एमएस वर्डमा चाहिँ हामीले पेज बोर्डरमा चाहिँ फरक फरक कसरी राख्ने यसको बारेमा हामी सिक्ने छौं। पेज बोर्डरहरुलाई कसरी फरक फरक राख्न सकिन्छ, अनि पेज कलर कसरी चेन्ज गर्न सकिन्छ, अनि हाई कम्प्युटर अफिसियल जो जुन लेखेको छ त्यसलाई चाहिँ वाटरमार्क भन्छौं, वाटरमार्क कसरी राख्ने यसको बारेमा चाहिँ हामी सिक्ने छौं। र अहिलेसम्म हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरिदिनु भएको छैन भनेपछि गरिदिनु होला, र गर्नु भएको छ भने धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ। र अब ढिला नगरिकन हामी नयाँ पेजतिर लाग्छौं। कन्ट्रोल एन गरे मैले साथीहरु अहिले फर एक्जाम्पलको लागि। र हाम्रो यसमा पेज तपाईले फर्स्ट टाइम खोल्दाखेरि चाहिँ अलि ठूलो साइजको हुन सक्छ। यसलाई चाहिँ जुम घटाउनु होला साथीहरु। यहाँनिर अब जुम चाहिँ बढाएको छ भनेपछि तपाईले जुम चाहिँ घटाउनु पर्ने हुन्छ। अब जुम घटाउँदाखेरि के हुन्छ भन्दाखेरि पुरै पेज चाहिँ देखिन्छ। र यसमा चाहिँ यो पुरै पेज देखिसकेपछि हामीले चाहिँ दोस्रो पेज थप्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ लेआउटमा क्लिक गर्नु होला। लेआउटमा क्लिक गरिसकेपछि ब्रेकमा जानु होला। ब्रेकमा गएर सेक्सन ब्रेकमा चाहिँ नेक्स्ट गरिदिनु होला। दोस्रो पेज अटोमेटिकली आउँछ। र सेम त्यस्तै गरेर हामीले कतिवटा पेजहरु थप्नु पर्ने हो त्यति नै हामीले यहाँनिर के गर्न सक्छौं, ब्रेक लगाउन सक्छौं। र दुईटा तीनवटा हामीले अहिले तीनवटा पेज लिएका छौं। सेम त्यस्तै गरेर तपाईले धेरै पेजहरु पनि के गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ है साथीहरु। र अब यसमा चाहिँ बोर्डरहरु राख्नको लागि चाहिँ यो चाहिँ 2007 को नभएर 2019 को हो एमएस वर्ड। र 7 को छ भने त्यनीर चाहिँ म त्यसको पनि भिडियो बनाइदिन्छु, 7 मा कसरी राख्ने र त्यसको पनि छुट्टै म भिडियो बनाइदिन्छु साथीहरु, तपाईलाई कन्फ्युज भएन। र यसमा चाहिँ हाम्रो पेज बोर्डर चाहिँ डिजाइनमा राखिदिएको छ। डिजाइनमा क्लिक गर्नु होला र पेज बोर्डरमा क्लिक गर्नु होला। पेज बोर्डरमा क्लिक गरिसकेपछि लाइन राख्ने भएपछि यहाँदेखि लाइन तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै कुन लाइन राख्ने हो त्यसमा चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। र कति मोटो बनाउनु पर्ने हो त्यसलाई पनि यहाँनिर तपाईले सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। र कलरमा गएर कलर पनि के गर्न सक्नुहुन्छ, यहाँदेखि चुज गर्न सक्नुहुन्छ। र अब एप्लाई टु मा चाहिँ दिस सेक्सन क्लिक गर्नु होला। दिस सेक्सनमा क्लिक गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो पेजमा मात्र आउँछ, नत्र होल बडीमा चाहिँ अथवा सबै पेजहरुमा चाहिँ जान्छ। हेर्नुस् है साथीहरु। ल यसमा चाहिँ मानौ हामीले होल डकुमेन्ट गरे ओके गरिदिए भनेपछि सबै पेजहरुमा चाहिँ हाम्रो के हुन्छ, बोर्डर आउँछ। र यसलाई चाहिँ हामीले हटाउनको लागि के गर्नुपर्ने हुन्छ, यसमा गएर दिस सेक्सन भनेर राख्नुपर्ने हुन्छ र ओके गरिदिनु होला। अब यो चाहिँ अगाडि गएको हुँदाखेरि अगाडि नै यसमा आएको हुँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ नो बोर्डर गरेर हटाउनु पर्ने हुन्छ साथीहरु। नो बोर्डर गर्ने अनि त्यसपछि हामीले राख्छौं साथीहरु। अब पेज बोर्डरमा क्लिक गर्नु होला र यसलाई चुज गर्नु होला। र यसमा चाहिँ अब कति मोटो बनाउने त्यो चाहिँ हामीले चुज गर्न पर्ने हुन्छ। र कलर चाहिँ कुन राख्ने हो त्यो पनि तपाईले के गर्न सक्नुहुन्छ, यहाँदेखि चुज गर्न सक्नुहुन्छ। र ओके गरिदिनु भन्दा पहिले तपाईले दिस सेक्सनमा चुज गर्नुपर्ने हुन्छ र ओके गरिदिनु होला। हाम्रो यो पेज बोर्डर आइसकेको छ। र यसमा चाहिँ फरक बोर्डर राख्नको लागि यो पेजमा क्लिक गर्नु होला। दोस्रो पेजमा क्लिक गर्नु होला। त्यसपछि पेज बोर्डरमा गएर अब तपाईले यहाँ आर्ट पनि राख्न सक्नुहुन्छ। आर्टहरु पनि छन् यहाँनिर, फुलहरु हैन। जस्तै मैले अहिले यो फुलहरु राखे। र यसमा चाहिँ तपाईको साइजहरु बढाउन पनि सक्नुहुन्छ यहाँनिर। अब कतिको वेट चाहियो, कतिको मोटो राख्ने, कतिको ठुलो चाहियो हैन, त्यो चाहिँ तपाईले राख्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले यसरी बोर्डरहरु राख्न सक्छौं। र सेम त्यस्तै गरेर तेस्रोमा पनि तपाईले यहाँदेखि चुज गरेर राख्न सक्नुहुन्छ है त साथीहरु। अब हाम्रो भिडियो कस्तो लाग्दैछ हजुरले बुझ्नु भएको छ छैन, हेर्दै कमेन्ट हेर्दै बनाउँदै गर्नुभयो भने तपाईले अवश्य बुझ्नुहुन्छ। र यसमा चाहिँ बडीमा चाहिँ 50 सम्म दिन्छ भनेको छ, छैन अच्छा। यसमा चाहिँ 31 पीटी सम्म चाहिँ हामीले बढाउन सक्छौं है त साथीहरु। 31 पीटी सम्म चाहिँ हामीले नर्मली बढाउन सक्छौं। र यसमा चाहिँ दिस सेक्सन गर्नु होला र ओके गरिदिनु होला। अब यसरी तपाईले के गर्न सक्नुहुन्छ, पेज बोर्डरहरु राख्न सक्नुहुन्छ। र यसमा चाहिँ पेज बोर्डर कलर चेन्ज गर्नु छ भने यहाँदेखि कलर चेन्ज पनि तपाईले के गर्न सक्नुहुन्छ, यसमा दिस सेक्सन गर्नु होला, ओके गरिदिनु होला। फेरि कलर चेन्ज भइसकेको छ। र यति भइसकेपछि जस्तै अब ल्यान्डस्केप पनि राख्नु पर्ने हुन्छ। ल्यान्डस्केप भनेको चाहिँ पेजहरु त्यसो चाहिँ कसरी राख्ने त्यसको बारेमा पनि हामी थोरै सिकौं हैन। अब किनकि मल्टी पेजमा चाहिँ त्यस्तो ल्यान्डस्केपमा राख्न चाहिँ अलि गाह्रो नै हुन्छ। त्यही भएर चाहिँ हामी यहाँ ब्रेकमा गएर सेक्सन ब्रेक गरिसकेपछि मात्र हाम्रो ल्यान्डस्केप
भएर आउँछ। जसरी यो पेजलाई हामीले ल्यान्डस्केप गरिसकेका छौँ र मार्जिनहरू घटाउनु छ बढाउनु छ भने तपाईँले आउँछ होला, आउँदैन भने अर्को भिडियो हेर्नु होला। डिटेलमा मैले सबै कुराहरू यसको बारेमा बताइदिइसकेको छु। र पेज कलर राख्नको लागि चाहिँ पेज कलरमा क्लिक गर्नु होला। यहाँदेखि तपाईँले कलरहरू राख्न सक्नुहुन्छ है त। अब त्यसै गरेर तपाईँले मोरमा अथवा कलर कुन कलर मनपर्छ त्यो राख्न सक्नुहुन्छ। र वान कलरमा चाहिँ यहाँनिर चाहिँ यसरी चुज गरेर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। अनि टु कलर छ, टु कलरमा चाहिँ तपाईँले दुईवटा कलरलाई चुज गर्न पाउनुहुन्छ। र त्यसपछि प्रिसेट भनेको छ, प्रिसेटमा चाहिँ अटोमेटिकली तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ अटोमेटिकली दिएको हुन्छ कलरहरू। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यहाँदेखि राख्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। प्रिसेट कलर अटोमेटिक भन्ने दिएको नै हुन्छ। र जुन कलरमा अब जुन स्टाइलमा चाहिँ भर्टिकल चाहियो होइन, होरिजेन्टल चाहियो, कुनमा चाहियो, कुन डिजाइनमा चाहियो तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँले यसमा क्लिक गरेर ओके गरिदिनु होला। ओके गर्ने बित्तिकै तपाईँको सबै पेजहरूमा चाहिँ हाम्रो आइसकेको छ है त। र अब सेम एउटै मात्र कलर राख्न चाहनुहुन्छ भनेपछि त्यसमा क्लिक गर्नु होला। र टु कलर राख्न चाहनुहुन्छ भने यसमा चाहिँ गएर टु कलर चुज गर्नु होला। र यसरी तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ है त साथीहरू। अब यसमा चाहिँ वाटरमार्कको राख्नको लागि चाहिँ तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ कुन स्टाइलमा राख्ने भनेर। अब आफैले लेख्न चाहनुहुन्छ भनेपछि कस्टममा गएर पिक्चर पनि राख्न सक्नुहुन्छ, टेक्स्टमा गएर। अब यसलाई चाहिँ अक्षरमा गएर जस्तै मैले कम्प्युटर र OFFICIL राखेँ। यसमा चाहिँ फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ, फन्ट। अनि त्यसपछि फन्ट साइजहरू चुज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ कलर पनि चुज गर्न सक्नुहुन्छ। र धेरै चाहिँ राम्रो राख्नु चाहिँ अलि अक्षरहरू छ भने चाहिँ अलि अप्ठ्यारो हुन्छ, किनकि अक्षर नदेखिकन त्यसमा चाहिँ हाम्रो यो कलर चाहिँ अगाडि आउँछ। त्यही भएर चाहिँ पढ्नको लागि चाहिँ अलि हुन्छ। यसलाई चाहिँ हामीले यसैमा राख्नुपर्ने हुन्छ। ओके गरिदिनु होला। र अब यति भइसकेपछि हाम्रो यहाँ वाटरमार्क पनि रहेको छ। यसरी तपाईँले पेज बोर्डरहरू फरक फरक राख्न सक्नुहुन्छ र वाटरमार्क अनि पेज कलरहरू पनि राख्न सक्नुहुन्छ। र आफूलाई मन परेको कलर चाहिँ तपाईँले पाउनु भएको छैन भने चाहिँ यहाँनिर मोरमा गएर चुज गरेर यसरी राख्न सक्नुहुन्छ है त। अब कलर म्याच भएकोले हाम्रो वाटरमार्क देखिएन। अब यसको कलर चेन्ज गर्नु छ भने तपाईँले यहाँ आएर कलर चेन्ज गर्न सक्नुहुन्छ है त साथीहरू। अब यसरी तपाईँले के गर्न सक्नुहुन्छ, पेज बोर्डरमा फरक फरक राखेर अनि पेज कलरहरू पनि यसरी राख्न सक्नुहुन्छ। र सर्टिफिकेटहरू मार्कसिटहरू बनाउँदाखेरि चाहिँ वेडिङ कार्डको फ्रेमहरू बनाउँदाखेरि, इन्भाइट कार्डको फ्रेम बनाउँदाखेरि, सर्टिफिकेटहरू बनाउँदाखेरि चाहिँ एकदमै प्रयोग हुने बोर्डहरू यो। र यसरी तपाईँले बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।